खोकला गएर पहिले हेर्छु हो कतिको बिमारी छ के छ हो कतिको बिमारी छ के छ हेर्छु हो त्यहाँदेखि चाहिँ के भन्छु नि डिसाइड गरेर दबाई ल्याउनु पर्छ कि पर्दैन गएर आमा यस्तै चाहिँ बाटो चाहिँ डिसाइड गर्दाखेरि हिलो हिलो यहाँबाट बस्ती पुग्नु करिब आधा घन्टा लाग्छ त हिलो छैन त बाटो त गाडीमा पाउँछ कि पाउँदैन आज इमर्जेन्सी थियो जानुको लागि तर बाइक पनि स्टार्ट भएन त्यो बाइकको पनि त्यो बिर्सी राखेर होला के भयो भयो साइकल हेरेको साइकल पनि हावा गइरहेको रहेछ त्यसले गर्दाखेरि हिँडेर जानेछु तो छ बाटो चाहिँ बस्ती दामी छ बस्ती चाहिँ तर अझै एक्लै छु हेरौँ गाडी पायो भने चाहिँ लग्छ भने गाडी पाउँछ लग्छ भने पाउँदैन यहाँ पनि एउटा टेम्पो चलाउँदैछ कहाँसम्म जानुहुन्छ ए चलिरहनु मात्रै हो ए हुन्छ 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 हिँड्दैछु अब बाटोमा के के भेट्छ सबै तपाईँलाई देखाउँछु है हिँड्दैछु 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 कता जानु भएको अन्त मासु बिक्री भयो मासु बिक्री भयो ए बिचरा घाममा पुरा गरम भइसक्यो त है बिहानै निक्लिनु भएको बिहानै निक्लिनु भएको दस बजी आम्मा बिचरा आन्टीले साह्रै दुःख गर्छ है के गर्छु अब बाबा खाने त पर्छ हो नि हो पेटको लागि है खाने पर्छ अब नाकामा आउँदा गरी खानु छ त्यही त घुम्नु पर्छ पुरा हो नि हो तातो अर्को घरमा मागेर खाँदैन किन आफै कमाएर खाएको राम्रो नि हो नि हात खुट्टा राम्रो राम्रै छ है त्यही त बिचरा आन्टी ल हुन्छ आन्टी म निस्किने बस्ती गएको अब चाहिँ आधीबाट आइपुग्यो अब यहाँबाट चाहिँ करिब करिब 15 मिनट जस्तो लाग्छ अझै आज चाहिँ एक्लै भयो म है गाडी पनि पाएन गाडी त पायो टेम्पो त पायो सबै पाएको रहेछ त्यसले गर्दाखेरि हिँड्दैछु हेरौँ छिटै पुग्नुपर्ने यस्तो छ बाटो चाहिँ बस्तीको बाटो हो यस्तै त हुन्छ है मजाले हालेको छ सामान अब यहाँ सामान त राम्रो हालेको छ त है कति केजी छ यसमा कति केजीमा सावा कुटेल है ओ एक साइकल चाहिँ और इससे वजन लेगा साइकिल वजन लेता है इतना बड़ा ले लेता है तो क्या आप लोग यही काम करते हैं जी ये बदल का और सुबह निकलते हैं सुबह कितने बजे निकलते हैं सुबह 8 बजे निकलते हैं तो शाम को जब माल मिल जाता है लोड हो जाता है तो और आपका नाम क्या है हमारा नाम सपुला है सपुला और छोटा लड़का कौन है आपका सरफराज है सरफराज है बेटा है आपका नहीं 32 ओ ठीक है मेहनत से करिए है कि नहीं मांग के नहीं खाना है मेहनत से खाना है कि नहीं ठीक है चलता हूँ विचार माया लाग्यो त्यो भैयालाई पनि भेटेर आन्टीलाई आन्टीलाई चाहिँ त्यो अघिको आन्टीलाई चिन्छु उसले चाहिँ मासा बेच्छ है कस्तो माया लाग्दो छ यो भैयाले पनि बिचरा थेत्रोबाट साइकलमा चाहिँ अन्त कति अन्त कति केजी अरे अन्त मोर देन 130 केजी भन्दै थियो अन्त बोकेर त्यसरी मिहिनेत गरेर खान्छ है अनि यो देख्नुहुन्छ तपाईँले यो चाहिँ ग्राउन्ड हो यहाँको बस्तीको ग्राउन्ड हो यसमा चाहिँ हल्का म्याचहरू हुन्छ सानो सानो म्याचहरू हुन्छ फुटबल म्याचहरू इत्यादि यस्तो छ ग्राउन्ड चाहिँ यस्तो छ छेउबाट चाहिँ बबहरू एक्चुली तर यसलाई चाहिँ ग्राउन्ड भनेर मानिन्छ सानो सानो म्याचहरू हुन्छ अब चाहिँ आइपुग्यो अघि मैले 8 घन्टा जस्तो लाग्छ भनेको थियो होइन टक्कै 1 घन्टा लागेछ अघि म 1 बजी हिँडेको अहिले अलमोस्ट 2 o'clock भइसक्यो यस्तो छ अब चाहिँ बिमारीको घरमा आइपुग्यो अब यहाँ के कस्तो छ हेर्नुपर्छ बुझ्नुपर्छ भएन हस्पिटल लानुपर्छ यस्तो छ मजाको छ यहाँ चाहिँ हरियो परिवरि पर्दै गरेको छ अब हेरौँ कहाँ टालिन्छ टालिँदैन खुन त मजाले आयो त अन्त यस्तो खुन छ रहेछ खुन सकेन यसको मजाले खाएको म त यस्तै हेरेँ कि पानी पो रहेछ भनेको त तप तप झर्दैछ हो पानी पानी पो रहेछ भने खुन पो रहेछ कस्तो दाइबे खाएको यिनीहरूले अब आमाको दुध
कति वटा हो यो बाछा बाछी चाहिँ यहाँ दुईटा सानो सानो दुईटा यो माउ चाहिँ एउटा मात्रै हो माउ दुईटा छ ए माउ पनि दुईटा हो रेस्ट गर्नु ल दबाई खानु हो रेस्ट गर्नु चिसो पानी नखानु चिनी नखानु हो ल सास बढ्दैछ है बढ्दैछ है दबाई रहेछ बेलुका चाहिँ यो एन्टिबायोटिक सुरु गर्नुपर्ने छ है अस्ति मिस्टी खायो दुईटा मिस्टी खायो खानु हुँदैन के भएको अब चाहिँ यहाँबाट फर्केको बिमारी ठिकै रहेछ बिमारीको कन्डिसन त्यस्तो छैन रहेछ हो अब चाहिँ फर्केको अब फेरि बाटो बाटो जानुपर्छ हिँडेर बाटोमा फेरि के भेट्छ तपाईँलाई देखाउँछु त हेर्नुहोस् के डेटले आएछ घाम कस्तो गरम छ त्यो माथि घाम यस्तो हेर्नु सक्नुहुन्छ आँखाले यस्तो छ बाटो चाहिँ ब्याक टु पाबेल्यान्ड यो चाहिँ के स्ट्याच्यु हो तपाईँहरूले भन्नुहोस् भर्खर आइपुग्यो है बाटोमा के भिडियोहरू बनाउनु भएको थियो त्यस्तो के बनाउनु पाएन किनभने फेरि साथी र म स्कुटीमा आयो हो टाइम पनि भयो 4 बजिसकेछ आजको भिडियो चाहिँ म यति नै अन्त गर्न चाहन्छु है अब फेरि भोलि भेटौँ अनि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नभुलिनुहोस् है बाई बाई